नमस्कार दर्शकबिन रातोपाटीको यो खेल सम्वादमा हार्दिक स्वागत छ तपाईँहरूलाई आज हामी रातोपाटी खेल सम्वादमा नवौँ राष्ट्रिय खेलकुदको विषयमा कुराकानी गर्नेछौँ जुन सरकारको नीति तथा कार्यक्रममा खेलकुदलाई कसरी समेटिँदैछ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ त्यसको लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ स्वागत छ यहाँलाई धन्यवाद कसरी चलिरहेछ नौ खेलकुद सर्यो फेरि होइन आजको दिनहरू कसरी खेलकुदको पहिलो तोकिएको मिति त सरेको छ तर नौ खेलकुदको समग्र तयारी र त्यसको कार्यान्वयनको पक्षमा चाहिँ फेरि काम चाहिँ सरेको छैन त्यस हिसाबले मैले आफ्नो जिम्मेवारी सम्हाले लगत्तै नौ राष्ट्रिय खेलकुद प्रतियोगितालाई मैले आफ्नो पहिलो प्राथमिकतामा राखेको छु भनेर नै मैले सार्वजनिक गरेको थिएँ त्यही प्रतिबद्धता अनुरूप अनुरूप मैले प्रस्ताव पेस गरेको थिएँ र सरकारले मिति पनि तय गरेको थियो र त्यही मितिमा मैले नौ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नका लागि राष्ट्रिय खेलकुद परिषदको तर्फबाट गर्नुपर्ने लामो समयसम्म नभएको बोर्डको बैठक राखेर रा। आवश्यक निर्देशिका र बजेटको मस्यौदा समिति गठन गरेर ती दुइटै बोर्डमा पेस गरेर अनुमोदन गरेर मन्त्रालय मार्फत सम्बन्धित निकायहरूमा पठाउने काम भएको छ त्यस कारणले यस यो बिचमा अहिले पछिल्लो चरण जसले मिति सरेको छ त्यसमा विभिन्न कारणहरू छन् जसमध्ये खास गरिकन अहिले निर्वाचन त पहिल्यै घोषित थियो हामीलाई थाहा नै थियो तर नौ राष्ट्रिय खेलकुद गर्नका लागि समय हामी उसै पनि ढिलो भइसकेका थियौँ तर त्यो ढिलाको बिचबाट हामीले कम्तीमा चाँडो गर्नुपर्छ यसलाई भन्ने जो बुझाइका साथ जो तीव्रताका साथ राखिएको कार्यक्रम फेरि सरकारले नै महसुस गरेर खास गरिकन कर मन्त्री परिषदले नै महसुस गरेर पछिल्ला सबै केन्द्रीय स्तरका कार्यक्रमहरू चाहे त्यो परीक्षामा होस् एघार बाह्रको परीक्षा र चाहे त्यो पछिल्लो चरणमा स्थानीय तहको निर्वाचन त थियो नै त्यसले अहिले चाँडो सम्पन्न हुन्छ भन्ने थियो कतिपयको त अहिले पनि मतगणना अझै पनि छ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ र खास गरिकन नौ राष्ट्रिय खेलकुद विगतको जस्तो होइन किनभने त्यहाँ सहभागी हुने टिमले आफ्नो तयारी आफैले गर्नुपर्छ आफ्नो छनौट आफैले गर्नुपर्छ विगतमा राष्ट्रिय प्रतियोगिताहरू गर्दाखेरि चाहिँ राष्ट्रिय क्रिकेट परिषद आफैले जिल्ला प्रदेशको छनौट गर्ने गर्थ्यो तर अहिले प्रदेशको टिम निर्माण र छनौट र त्यसको तयारीको काम प्रदेश खेलकुद विकास परिषदलाई छ र उहाँहरूको तयारी र उहाँहरूको समेत आवाज उहाँहरूको समेत अनुरोध भएर आएको परिदृश्यमा यसलाई व्यवस्थित र प्रभावकारी बनाउने मनासाएकै कारण अहिलेसम्म सम्पन्न भएका कार्यक्रमहरू जो निर्देशिका पास भइसकेको छ बजेट पास भइसकेको छ तयारीको छनौटको क्रम प्रदेशहरूले आफ्नो टिम छनौटको क्रम अगाडि बढाइसकेको छ यसलाई फेरि निरन्तरता नै दिने गरी यसलाई रोक्ने गरी होइन यसलाई निरन्तरता नै दिने गरी चाहिँ नयाँ मिति मन्त्री परिषदले तय गरेको छ जो असौज अठाइस गतिदेखि कार्तिक तिन गतिसम्म त्यही ठाउँ जहाँ पहिला निर्धारण भएको छ गण्डकी प्रदेश पोखरामै हुनेछ जस्तो बाह्रको परीक्षा पनि थियो चुनावको मिति पनि थियो पहिला नै दोधार थियो सर्छ कि के गर्छ भन्ने बिचमा तैपनि तो मिति तोकियो र समयमा हुन सकेन अब चाहिँ यो समयमा अब अब फेरि तयारी पुगेन अथवा फेरि सर्नेमा कतिको तपाईँ चाहिँ अब सर्दैन भन्नेमा चाहिँ कतिको ढोका हुनुहुन्छ अब खास गरिकन नौ राष्ट्रिय खेलकुद भन्ने विषय नेपाल सरकारको केन्द्रीय कार्यक्रम पनि हो यो राष्ट्रिय खेलकुद परिषदको त्यसको साङ्गठनिक संरचनाका हिसाबले यसलाई सम्पन्न गर्ने मूल गुरुत्व दायित्व त ममा छ परिषदमा छ तर यसको निर्णय प्रक्रिया खास गरिकन मन्त्री परिषदले गरिराखेको छ त्यस कारणले मभन्दा माथिल्लो तहबाट भएको निर्णय जे भएको छ पछिल्लो सन्दर्भलाई लिएर यसलाई थप प्रभावकारी थप व्यवस्थित तुलाउनका निमित्त नै भएको छ किनभने बाह्र एघारको परीक्षाले कतिपय खेलाडीहरू परीक्षामा पनि संलग्न हुने खालको स्थिति हुँदा खेलाडीहरूले त्यो खेल्नका निमित्त अवसरबाट वञ्चित हुन्छ भन्ने आवाज पनि आयो मैले फेरि पनि दोहोऱ्याएँ मूलगढी चाहिँ प्रदेशहरूको आफ्नो तयारीको प्रक्रियालाई नपुग्ने कतिपय कुराहरू यत्रो धेरै ठुलो लगानी लगानीमा गरिने वृहत खेलकुदलाई कतिपय खरिदका कामहरू प्रक्रियाहरूलाई पनि एउटा विधिमा लैजानका लागि समय पनि पर्याप्त नभएको जो महसुस भयो त्यसपछि मन्त्री परिषदले सारेको हो त्यस कारण मलाई चाहिँ के लाग्छ भन्यो भने फेरि सर्दैन यही समयमै राष्ट्रिय क्रिकेट प्रतियोगिता हुन्छ र यसका निमित्त पुरै बरु यो सरिएको समय सुविधाजनक समय पाएको छ होइन एघारवटा टिमैले टिमले आफ्नो तयारीका निमित्त पर्याप्त समय पाएको छ यो समयलाई सदुपयोग गरेर भरपूर तयारी गर्नका निमित्त म सहभागी हुने एघारैवटा टिमलाई चाहिँ बरु अनुरोध गर्न चाहन्छु यो नयाँ बजेटमा अलि धेरै समय न हो खेलकुद भन्ने हिसाबले सरेको त होइन नि त्यसो होइन किनभने बजेटको सन्दर्भमा त पहिलो तोकिएको मितिकै निमित्त मैले बजेट प्रस्ताव गरिसकेको थिएँ राष्ट्रिय खेलकुद परिषदले आफ्नो मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा बजेटको सहमतिको लागि पठाएको थियो प्रारम्भिक सहमति पनि अर्थ मन्त्रालयले बजेट सम्बन्धी सहमति पनि प्राप्त भइसकेको परि परिवेश हो किनभने त्यो बजेटको सहमति प्राप्त हुनु भनेको एउटा सिलिङ फिक्स भइसकेकै छ नौ राष्ट्रिय खेलकुदका लागि त्यस भएको कारणले गर्दाखेरि अब यो बजेटको आयतन बढोस् भन्ने आशयले सारेको चाहिँ बिल्कुल होइन अब भौतिक संरचनाको हिसाबले पनि प्रदेशहरूमा अलि धेरै संरचनाहरू स्थापना हुन् होइन नयाँ संरचना हुन् संरचना निर्माण पनि नयाँ होस् भन्ने हिसाबले राष्ट्रिय खेलकुद प्रतियोगिता पर, गरिन्छ अहिले कस्तो छ अवस्था नौ खेलकुदको लागि भौतिक संरचनाहरूको अवस्था अब भौतिक संरचना नेपालको कन्टेस्टमा जति पनि खेलकुद पूर्वाधारहरू हुनुपर्ने थियो त्यो आफैमा ओभरअलमा त पर्याप्त त छैन तर हामीले नौका निमित्त गण्डकी प्रदेशमा आयोजना गरिरहँदा नौका लागि त्यो गर्न सम्भव छ त भन्ने जहाँसम्म प्रश्न छ त्यो प्रश्नको उत्तर चाहिँ हामीसँग पर्याप्त छ किनभने हामीसँग त्यो सम्भावना छ तेह्रौँ एसियाली खेलकुद हुँदा खास गरिकन दुईवटा सिटीलाई मेजर सिटीको रूपमा लिएको थियो काठमाडौँ र पोखरा केही खेलहरू जनकपुरमा पनि भए त्यति बेला तर काठमाडौँ र पोखरा चाहिँ मूल दुईवटा सिटीहरूको रूपमा थियो त्यस कारणले पोखरामा हाम्रा निमित्त तेह्रौँ एसियाली खेलकुद का लागि बनेका पूर्वाधारहरू पनि छन् त्यस पछाडि पनि चाहिँ केही पूर्वाधारहरूमा हामीले चाहिँ विस्तार गरेकै छौँ खास गरिकन रास पोखरा रङ्गशालाकै निर्माणको प्रक्रियालाई पनि राष्ट्रिय खेलकुद परिषदले म यहाँहरूको मिडियामार्फत भन्छु युजेटभित्रै होइन यसको निर्माण कार्यको सम्पन्न पनि गर्दैछन् होइन त्यहाँ कतिपय कामहरू थिए त्यो पनि सम्पन्न हुँदैछ र अरू अरू अरू, अरू खेलस्थलहरू पनि को चाहिँ पनि हिसाबले पूर्वाधारहरू चाहिँ एक ढङ्गले केही खेलहरूभन्दा बाहेक धेरै खेलहरू खास गरिकन छत्तिसवटा खेलहरूका केही खेल खेलहरू बाहेक अपवाद बाहेक सबै खेलहरू चाहिँ गण्डकी प्रदेशमा गर्न सकिने गरी पूर्वाधारहरू चाहिँ तयारी अवस्थामा छ यो त भयो नौ खेलकुदको कुराहरू अब सदस्य सचिव नियुक्तिको विषयमा पनि छौँ तपाईँको नियुक्तिको विषयमा पनि अदालतदेखि भएर अन्तिममा तपाईँको पक्षमा फैसला आयो जुन अब यसरी कार्यकाल सम्हालिराख्दाखेरि अर्को नयाँ सरकार आइसकेपछि मलाई पनि त्यस्तै पर्छ कि भन्ने डर छ कि छैन तपाईँमा होइन मलाई त यो डर भन्ने कुरा त फरक कुरा होला किनभने नेपाल सरकारले अहिलेको खेलकुद ऐनले जे अधिकार दिएको छ जे भूमि जे प्रक्रियाबाट म नियुक्ति भएको छु होइन यो त ऐनले कानुनले दिएका कुरा नै हुन् जहाँसम्म मुद्दाको विषय बनिसके पछाडि त्यो ऐनको व्याख्या गर्ने सरकारकोले गरेका निर्णय प्रक्रियाको अन्तिम व्याख्या गर्ने अधिकार सम्मानित अदालतले थियो सम्मानित अदालतले जे फैसला गरेको छ त्यो अदालतको फैसला अनुसारै हिजो म केही समय वर्ल्डमा पनि परेँ होइन र त्यो अदालतले नै फेरि चाहिँ मलाई अगाडि बढ्नका निमित्त बाटो खुलाइदियो त्यस त्यसअनुसार म फेरि अहिले काममा छु त्यहाँदेखि भोलि के हुन्छ भन्ने कुरा होइन मलाई जुन अवधि आज जुन अवसर दिएको छ नेपाल सरकारले खास गरिकन नेपाली खेलकुद जगतलाई मा एउटा योगदान दिने एउटा महत्त्वपूर्ण काम गर्ने त्यो मेरो महत्त्व अपि त्यो त्यो मेरो प्रतिबद्धताहरूप्रति म इमान्दारपूर्वक र नेपाली खेलकुदको समग्र विकासको निमित्त म लागि पर्ने कुरा हो कि न कि भोलि के होला कसो होला भन्ने कुरामा होइन म आज म जुन ठाउँमा छु मेरो त्यो जिम्मे जिम्मेवारीलाई बहन गर्ने कुरामा मेरो मूल प्रायोरिटी रहन्छ तर यो त यस्तो भयो नि खेलकुद मन्त्रालयले स्पष्टीकरण सोध्ने सदस्य सचिवसँग अनि त्यसपछि चित्त बुझेन भने कारण देखाउन लगाउने स्पष्टीकरण मगाउने चित्त बुझेन भने बुझे बर्खास्त गर्ने भयो नि त अब तपाईँलाई पनि अर्को सरकार आयो भने तपाईँसँग पनि काम चित्त बुझेन भनेर स्पष्टीकरण सोध्ला त्यसपछि चित्त बुझेन भनेर बर्खास्त गर्ला भन्ने विषयलाई मैले जोड्न खोजेको होइन अब यो त यस्तो हो अब चित्त नबुझ्ने हकमा चित्त सोध्न सकिने भयो होइन काम गरेको हकमा त फेरि चित्तबुझ्ने गरी जवाब दिँदाखेरि त्यसलाई पनि चाहिँ मूल्याङ्कन गर्नुपर्ने परिस्थिति पर बन्ला र अर्को कुरा चाहिँ के भनौँ भने एउटा विधिमा लैजाने होइन विधिमा लैजाने एउटा नेपाली खेलकुदमा पब्लिकले होइन सिङ्गो देशले अनुभूति हुने गरी काम गर्नुपर्ने जुन पोस्ट छ जुन तह छ जुन पद छ त्यसले गर्नुपर्ने काम त गर्नु पर्ला नि mm -hmm. अहिले मैले त्यो काम गर्न सकेन भने त्यसप्रति म इमान्दार भइनँ भने स्पेसिकली नै किन आवश्यकता परेर होइन mm -hmm. जुन अहिले खेलकुद मन्त्रालयबाट राखेपको धेरै ठुलो निर्णयहरू राखेपछिले मन्त्रालय मन्त्री परिषदको निर्णय नै कुर्नुपर्ने अवस्था हुन्छ बजेटको हिसाबले पनि त्यही कुर्नुपर्ने अवस्था हुन्छ यसले गर्दा पहिलाको भन्दा अहिले सहज छ कि काम गर्न तपाईँलाई अथवा गाह्रो छ होइन खास गरी यस्तो छ दुइटा खालको छ कार्यक्रमहरू राष्ट्रिय खेलकुद परिषदले आफ्नो वार्षिक कार्यक्रमहरूका निमित्त सधैँभरि सबै त्यो लिन्दी प्रोसेसमा जानुपर्छ भन्ने छैन तर खास खास ठुल्ठुला मेगा इभेन्टहरू जो हामीले राष्ट्रिय खेलकुद प्रतियोगिता गर्छौँ अन्तर्राष्ट्रिय दक्षिण एसियाली खेलकुदमा सहभागी हुने कुरा एसियाली खेलकुदमा सहभागी हुने कुरा ओलम्पिकमा सहभागी हुने कुरा चाहिँ को हकमा फेरि चाहिँ थप बजेट स्वीकृति गर्नुपर्ने त्यसका निमित्त चाहिँ अनुमति लिनुपर्ने त्यो प्रक्रियाहरू छन् फेरि यो त देशकै कुरा न हो त्यही कार्यक्रमहरूमा त फेरि सिङ्गो नेपाल सरकार चाहिँ सहभागी हुनु त्यसप्रति जानकार हुनु उहाँहरू सबै चाहिँ त्यो निर्णय प्रक्रियामा सहभागी हुनु त राम्रो पक्ष हो नि त्यसले त्यसले मलाई चाहिँ अप्ठ्यारो बनाउँछ भन्ने मलाई लाग्दैन तर अर्कोतर्फ नियमित कार्यक्रम जो छ राष्ट्रिय खेलकुदको वार्षिक कार्ययोजना त्यो तर्फको भौतिक पूर्वाधार तर्फको अनि विभिन्न प्रतियोगिता लगायत खेलकुद विकासका कार्यक्रमहरूको होइन र आफ्नो अफिसलाई सञ्चालनका निमित्त चालुका विभिन्न कार्यक्रमहरू त्यो त फेरि सरस्वती नै लैजान सकिहालिन्छ त्यसमा त कुनै समस्या छैन मन्त्री परिषदले निर्णय गर्नु नपर्ने भएको भए नवो खेलको तपाईँहरूले समय तोकेकै समयमा हुन सक्थ्यो हामीले तोकेको समयमा मन्त्री परिषदले निर्णय गर्नु नपर्ने भए मात्र पनि हुँदैन किनभने यो राष्ट्रकै अंश हो कि राज्यकै एउटा महत्त्वपूर्ण कामभित्र पर्छ भलै त्यसलाई कार्यान्वयन गर्नका निमित्त राज्यले आफ्नो साङ्गठनिक संरचनाबाट परिभाषित गर्दा राष्ट्रिय खेलकुद परिषदले हो तर यो राष्ट्रिय वृहत राष्ट्रिय खेलकुद प्रतियोगिता भने त सिङ्गो राज्यको सरकारको मूल कार्यभारभित्रै पर्ने हो नि त देशको खेलकुदको विकासको निमित्त अन्तर्राष्ट्रिय सहभागिताको निमित्त आफ्नो नेसनल टिम होइन छनौटका लागि एउटा सबैभन्दा बलियो आधार भनेको यस्तै राष्ट्रिय खेलकुद प्रतियोगिता हो त्यस यसमा चाहिँ मन्त्री परिषदले निर्णय गरेर चाहिँ अब समय सर्यो वा अघि बढ्यो भन्ने विषयमा म चाहिँ छुइटा अब खेलकुद परिषदको सदस्य सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो भएको छ अहिले होइन धेरै समय भएको छैन कुन अवस्थामा तपाईँले जिम्मेवारी सम्हाल्नुभयो कस्तो रहेछ खेलकुदको अवस्था परिषदको अवस्था संरचना नेपाली खेलकुदको र अहिले कस्तो छ कसरी लैजाने यसलाई परिपाटी बनाउनु भएको छ तपाईँले यो तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो किनभने आजसम्म सबैभन्दा देशको प्रतिष्ठा देशलाई एकताको सूत्रमा बाँध्न सकिने खेलकुद जस्तो महत्त्वपूर्ण क्षेत्रलाई एउटा व्यवस्थित तुलाउनका निमित्त मेरो लागि चुनौतीभन्दा बढी म अवसर देख्छु अवसर केमा के अर्थमा देख्छु भन्यो भने खेलकुदकै त्यस्तो एउटा माध्यम होला जहाँ जहाँबाट हामीले संसारका ठुल्ठुला शक्तिशाली राष्ट्रहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ त्यहाँ हामीले जितको सपना बुन्न सक्छौँ र त्यसलाई विपनामा बदल्न सक्छौँ होइन त्यसका कतिपय पक्षहरू चुनौतीका पक्षहरू पनि छन् जस्तै अब नयाँ खेलकुद ऐन जारी भएको छ दुई वर्ष हुन लाग्यो त्यसले कार्यान्वयनको जुन तीव्रतामा जुन स्वरूप ग्रहण गर्नु पर्थ्यो कार्यान्वयनको स्वरूप त्यसमा चाहिँ सोचे जस्तो भएको छैन साङ्गठनिक संरचना त्यसभित्रका प्रशासनिक संरचना हेर्ने हो भने एउटा समयमा एउटा प्रक्रियाबाट होइन चाहिँ बनिएका संरचनाहरू छन् त्यो अहिलेको समय अनुसार त्यसलाई एउटा त्यसका साङ्गठनिक संरचनालाई पुनर्संरचित गर्नुपर्ने अवस्था छ त्यसको mm. पुनर्संरचना पनि अर्को महत्त्वपूर्ण पक्ष भयो यसलाई ऐनलाई कार्यान्वयन गर्दै जाने अहिलेको आवश्यकताअनुसार पुनर्संरचना गर्ने अहिले दिनानुदिन राष्ट्रिय खेलकुद परिषदमा स्थायी कर्मचारीहरू घट्दो क्रममा छ सेवा अवधि पुगेर सो, सो चाहिँ होइन त्यो स्वत अवकाशको स्थितिमा छ तर नयाँ कर्मचारीहरू हामीले भर्ना गर्न सकिराखेका छैनौँ किनभने नयाँ कर्मचारीहरू त्यसमाथि पनि खेलकुद क्षेत्रमै लामो समय त्यसका प्राविधिक क्षेत्रमा त्यसको चाहिँ एकाडेमिक क्षेत्रमा एउटा दखल एउटा अनुभव एउटा ग्रेजुएसन गरेर आएका थुप्रै प्रतिभाहरू छन् त्यो आज ती नयाँ अनुहारहरू पनि नेपाली खेलकुदको प्रशासनिक तहमा नेपाली खेलकुदको प्राविधिक क्षेत्रमा उनीहरूको चाहिँ इन्ट्री आवश्यकता छ अनि यसलाई पनि गराउनका निमित्त चाहिँ मैले आफ्नो मूल कर्तव्यको रूपमा ठानेको छु र फेरि पनि म्यासिप रूपले तलसम्म स्कुल तहको खेलकुदलाई तीव्रतामा लैजाने गरी नीति बनाउने योजना निर्माण गर्ने र रा मूलत राष्ट्रिय खेलकुद परिषद आफ्नो नेसनल टिम राष्ट्रिय टिमको तयारी तिन सय पैँसठी दिने ट्रेनिङको परिस्थिति निर्माण गर्ने र अन्तर्राष्ट्रिय सहभागितामा आजसम्म हामीले गरेका प्रदर्शनहरू जति पनि छ त्यसमा चाहिँ एउटा ठुलो रेभोल्युसन ल्याउने गरी मैले आफूलाई जोड दिने गरी सोचेको छु र त्यसैमा म केन्द्रित छु जस्तै अब यो भयो विषय तपाईँले के गर्ने कसो गर्ने अब खेलकुद एनको विषयमा कुरा गरौँला अहिले होइन त्योभन्दा पहिला यो सङ्घहरूको व्यवस्थापन छ नि जुन पनि सदस्य सचिवहरूलाई सबैभन्दा चुनौतीको विषय बनेको छ साधारण सभा नगर्ने आफ्नो अडिट नबुझाउने सङ्घहरूले यति धेरै सङ्घहरू छन् व्यवस्थापनको विषयमा चाहिँ सङ्घहरूको कसरी लिनुभएको छ तपाईँले यस्तो यसको विषयमा त ऐन अहिले नयाँ खेलकुद ऐन जारी भइसकेको छ नयाँ खेलकुद ऐनले सङ्घहरूको वैधता सङ्घहरूको व्यवस्थापनको विषयमा त्यहाँ स्पष्ट रूपले उल्लेख गरेको छ त्यसलाई इमान्दारपूर्वक कार्यान्वयन गरे पुग्छ तर अहिलेसम्म भएको छैन कतिपय सङ्घहरूको साधारण सभा भएको छैन नयाँ नेतृत्व पनि भएको छैन होइन अडिट बुझाउने पनि गरेको छैनन् तिनीहरूले दुई वर्ष भइसक्यो खेलकुद आएको तर तिन वर्ष चार वर्ष पाँच वर्ष कति भयो सङ्घहरू अहिलेसम्म साधारण सभा बस्न सकेको छैन यो सङ्घहरूले साधारण सभा अनिवार्य आफ्नो सकिएको जुन समय अवधिभित्र गर्नुपर्ने हो त्यो समय अवधिभित्रै गर्नुपर्दछ खास गरिकन तपाईँलाई एउटा कुरा भनौँ यो सङ्घहरूको व्यवस्थापनको सन्दर्भमा ऐन जारी भइसकेपछि ऐनले दुई वर्षभित्रमा भनेर एउटा परिकल्पना गरेको थियो जसले गर्दा साधारण सभा गर्ने अवधि सकिएका सङ्घहरूलाई पनि त्यो थप दुई वर्ष चाहिँ सुविधा पाएको थियो यो नयाँ अनु नयाँ ऐनअनुसार उहाँहरूले आफ्नो सङ्घहरूलाई व्यवस्थित तुलाउनका निमित्त त्यसको कारणले गर्दाखेरि मात्र गर हो तर अब यो सुविधाको समयमा जो प्रक्रियामा नआएका सङ्घहरूलाई अब एउटा त के के देख्छु म भन्यो भने आवश्यकताका आधारमा ऐनका केही समयहरू विस्तार गर्नुपर्ने पनि छ किनभने आजसम्म राष्ट्रिय खेलकुद परिषदले यो दुई वर्षको यो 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 समयको सङ्घारसम्म आइपुग्दा उत्तरार्धारमै भन्नुपर्छ दुई वर्षको हामी कति अन्तिम अन्त्यन्त्यानमा आइसकेका छौँ र योभन्दा विगतमा जे पहल लिनु पर्थ्यो परीक्षा चुकेको छ वर्� विगतमा जेन विगतमा परिषदले लिनुपर्ने पहल पहलकदिमीहरू चुकेका छन् mm -hmm. त्यो प विगतमै लिएको भए यसलाई ये एउटा फर्ममा ल्याइसक्न सकिन्थ्यो तर हाम्रो अगाडि विश्वव्यापी रूपमा रहेको महामारी पनि कारणहरू रहे विभिन्न क्षेत्रहरू अस्तव्यस्त हुने क्रममा खेलकुद पनि त्यसको चाहिँ असर त परे नै गयो mm -hmm. तर मूल रूपमा अब यो खेल त्यहाँ ऐनले के भनिएको छ भने अहिले नेपालमा एउटै खेलको धेरै खेल सङ्घर्षण एउटा खेलको धेरै सङ्घर्षण एउटा खेलको एउटा सङ्घ मात्र परिकल्पना गरेको छ र ऐन चाहिँ अडिट रिपोर्ट नबुझाउने नवीकरण नगर्ने वार्षिक साधारणसभा नगर्ने नियमित सा निर्वाचनसहितको साधारणसभा नगर्ने सङ्घहरू र ऐनले कि परिभाषा गरेको चारवटा प्रदेश मिनिमम कम्तीमा चारवटा प्रदेश प्रदेशसङ्घ चा, एउटा प्रदेशमा कम्तीमा पाँचवटा जिल्ला जे हुनुपर्ने छ त्यो प्रक्रिया अब पुरा नगर्ने सङ्घहरू स्वत राष्ट्रिय सङ्घबाट बहिर्गमनमा हुन्छ उहाँहरूको जो लिस्ट छ डाटा छ त्यो उहाँहरू राष्ट्रिय सङ्घको मान्यता पाउन सक्नुहुन्न किनभने ऐनले जे परिभाषा गराएको छ त्यही परिभाषालाई मैले कार्यान्वयन गर्नको निम्ति मेरो तर्फबाट चाहिँ अलिकति पनि कसर बाँकी नराखिकन म चाहिँ अगाडि बढ्नेछु सरकारको यो बजेटको विषयमा कुराकानी गरौँ नीति तथा कार्यक्रम प्रस्तुत भए खेलकुदलाई कति समेटेको र कति प्राथमिकता दिएको जस्तो लाग्यो तपाईँलाई होइन खेलकुदको नीति तथा कार्यक्रममा नेपाल सरकारले प्राथमिकता दिएकै छ तर प्राथमिकता सँगसँगै हाम्रो देशको खास गरिकन खेलकुदमा नीति कार्यक्रम दुईवटा कुरा हो जस्तो छ होइन नीति तथा कार्यक्रम कार्यक्रमको सारम्स सा नीतिले बोल्ने हो होइन कार्यक्रमको वृहत कार्यान्वयनको पक्ष योजनाले बजेटले बोल्ने हो त्यस कारणले कतिपय कुराहरूमा हाम्रो अपोखहरू भएकै छन् ती अपोक्ताहरूमा मेरो ध्यान ध्यान आकर्षण सरकारले मैले गरेकै छु र सरकारको तर्फबाट प्रतिबद्धता पनि व्यक्त भइराखेकै छ फेरि यस्ता वृहत खेलकुद होस् वा चाहिँ अन्तर्राष्ट्रिय सहभागिता होस् यसका निमित्त सरकारले छुट्याउनु पर्ने विनियोजन गर्नुपर्ने बजेटहरू गरिराखेकै छ तर हामी के छ भने परिषदले तयारी पनि अन्तिम क्षणमा गर्ने सरकारले पनि अन्तिम अवस्थामा मात्रै बजेट छुट्याउने यो खालको हाम्रो जो चलन छ त्यसले नेपाली खेलकुदलाई घाटा बनाइरहेको छ होइन उन्नाइसौँ एसियाली खेलकुद हुँदैछ भन्ने कुरा योभन्दा दुई वर्ष अगाडि नै थाहा हुन्थ्यो त्यस हामीले दुई वर्ष अगाडिदेखि नै हामीले तयारीको काम कामलाई अगाडि बढाउनु पर्ने थियो त्यो बढाइएन यसले खेलकुद भनेको चाहिँ के हो आ, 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 भने चौबिसै घन्टा तिन सय पैँसठी दिने तयारी अवस्थामा राख्नुपर्ने क्षेत्र हो जब एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु कुनै पनि बेला देशलाई अप्ठ्यारोमा पर्न सक्छ भनेर जसरी हामीले देशको सुरक्षाकर्मका विभिन्न अङ्गहरू खास गरिकन नेपाल आर्मीलाई चौबिसै घन्टा तयारी अवस्थामा राख्छौँ त्यस्तै अवस्थामा राख्नुपर्छ खेलकुदलाई तर बजेटको हिसाबले हेर्दा त पुन पुरानै पुरा कार्यक्रमहरू समेटिएका छन् नयाँ त एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाहेक नीति तथा कार्यक्रममा पुरानै कुराहरू का समेटिएको छ छैन गौतम बुद्ध छ फाफ्ला छ फाफ्ला त पहिला पनि बजेटमा थियो पहिला बजेटमा होइन नीतिमा बजेट थियो हो। हो। बजेटमा र त्यसलाई कार्यान्वयन गर्ने जुन जग्गाको कारणले चाहिँ थिएन त्यसपछि अहिले चाहिँ चाहिँ अर्को अब तपाईँले अहिले स्पोर्ट्स युनिभर्सिटीको कुरा पुरानै भए पनि यसलाई कार्यान्वयन गर्ने गरी नयाँ ढङ्गले प्रतिबद्धता व्यक्त भएको छ सरकारको र यो कार्यान्वयन हुन्छ एक अर्को दोस्रो कुरा चाहिँ खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूको खेलकर्मीहरूको छुट्टै बिमा गर्ने कुरा बिमा गर्ने पर्वतीय खेलकुद कार्यक्रम पनि पहिलाकै बजेटमा समेटियो बिमा गर्ने कुरा चाहिँ थिएन खेलकुदको बिमा भन्ने थियो तर तपाईँले हेर्नुहोस् बिमा समिति र बिमा संस्थान माताहत रहेका कुनै पनि बिमा कम्पनीहरूको खेलकुदको बिमा भन्ने छुट्टै छैन तर मैले यहाँ जोड्न खोजेको व्यक्त गरेका छन् जोड्न खोजेको कस्तो भने खेलकुद मन्त्रीले विश्वास गरेर तपाईँलाई जुन जिम्मेवारी दिनुभएको छ अथवा तपाईँ त प्रतिस्पर्धा नै भएर आएको मान्छे होइन तपाईँले त अब खेलकुदमा अहिलेको नयाँ कार्यक्रम चाहिँ यस्तो राख्नु पऱ्यो भनेर खेलकुद मन्त्रालयसँग त जानु भएको होला नि होइन बजेटमा यसो समेट्नु पऱ्यो भनेर तर त्यो चाहिँ देखिएन भन्न खोजेको पुरानो कार्यक्रमहरू मात्रै धेरै आए अब सबै कुराहरू चाहिँ बजेट भाषणमै समेटिन्छ भन्ने चा छैन सरकारको नीति तथा कार्यक्रममै समेटिन्छ भन्ने चा छैन कतिपय कुराहरू भोलि अन्तिममा बजेटको सबै शृङ्खला आउँदाखेरि त्यहाँ समेटिन्छ किनभने त्यो जसरी नीति कार्य नीति तथा कार्यक्रमको सरकारको घोषणामा सबै क्षेत्रलाई समेट्नुपर्ने हुन्छ खेलकुदको मात्रै धेरै पाना भएर पनि त्यो त सम्भव छैन किनभने सरकारको अगाडि त सबै छ तर खेलकुदले जति पाउनु पर्ने थियो त्यो धेरै नै हरपहरू थपिनुपर्छ भन्ने त सो त हुने नै भयो मलाई सदस्य छु कैजले तर यी कुराहरू बाँकी कुराहरू कार्यक्रममा कार्ययोजनामा समेटिएका छन् ती नयाँ कार्ययोजनाहरू अब छिट्टै त्यो पनि सार्वजनिक गर्ने क्रममा नेपाल सरकार छ अघिल्लो वर्षभन्दा बजेट बढ्ला जस्तो छ मलाई लाग्छ बजेट बढ्छ बढ्छ मैले आशा गरिरहेको छु अब एसियन गेमतिर जाउँ न कस्तो छ तयारी कसरी जाने बनाउनु भएको छ प्लान मैले एसियन गेममा त तपाईँलाई भन्छु म मैले जुन अदालतको होल्ड पछाडि यो त्यो बाटो खुलिसकेपछि मैले काम गर्न थालेको चैत्रको तेइस गतिदेखि हो वैशाखको तेइससम्म आइपुग्दा तिस दिनभित्रमा मैले तेइसवटा तिस दिनभित्रमा तेइसवटा खेलको राष्ट्रिय टिमको छनौट प्रतियोगिताहरू सम्पन्न गरेँ छनौट प्रतियोगिता सम्पन्न गर्नुको मकसद के को लागि थियो भने उन्नाइसौँ एसियाली खेलकुदमा सहभागिताको लागि थियो उन्नाइसौँ एसियाली खेलकुद, <laughs> खेलकुद प्रतियोगिता पहिलो सूच तालिकाअनुसार सेप्टेम्बरको दसदेखि पच्चिससम्म थियो <laughs> तर त्यो सर त्यो सर भन्ने बित्तिकै अहिले हामीले आफ्नो राष्ट्रिय टिमको तयारी र प्रशिक्षणलाई म सार्ने पछि म छुइनँ त्यस कारणले यसको तालिमको निरन्तरताका निमित्त मैले मेरो आफ्नो अहिले टिम तालिम तथा प्रशिक्षण त्यसपछि राष्ट्रिय टिमको तयारी खास गरिकन कर अन्तर्राष्ट्रिय सहायताको निमित्त मैले त्यसलाई व्यवस्थित तुलाउनका निमित्त त्यसैमा ध्यान दिनका निमित्त भनेर म परिषदमा सदस्यजीव भएर आइसकेपछि गठन भएको हाई पर्फमेन्स कमिटी जो छ त्यो कमिटी चाहिँ अहिले आफ्नो राष्ट्रिय टिमहरूको तयारी उन्नाइस सौको लागि र त्यस उन्नाइस सौको लागि मात्र नभइकन खास कर गरिकन मूलगढी मूल मूलत उन्नाइस सौको लागि र त्यसका वरिपरि हुने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूका निमित्त राष्ट्रिय टिमको सहभागिता निमित्त राष्ट्रिय टिमको तयारीको लागि चाहिँ सूची राखेको छ यही महिनाभित्र चाहिँ यो ट्रेनिङ चाहिँ आरम्भ हुनेछ जस्तै यो खेलाडी छनौट एसियन गेमको लागि यो नौ हुनुभन्दा अगाडि नै नाम पठाइसक्नुपर्ने छ अगाडि नै धेरै उहरू छनौट भयो खेलको होइन केही खेलको छनौट अगाडि नै भयो त्यो अहिले नव खेलकुद हुने अलि पछि सर्यो एसियन गेमको पनि समयपछि सर्यो त्यो त्यही टिम हुन्छ कि अरू नयाँ खेलाडी चेन्ज हुन्छ कि नव खेलकुदबाट आएको खेलाडीहरू हुन्छ कि यो चाहिँ कस्तो हुन्छ भने राष्ट्रिय टिम भनेको सधैँभरि एउटै टिम बै बसिरहेको छ भन्ने छैन तर आजको राष्ट्रिय टिम को हो त यसको चाहिँ जवाफ दिनुपर्छ राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय सङ्घहरूले आजको राष्ट्रिय टिम भनेको अस्ति जो छनौट गर्यो तेइसवटा खेलको त्यही हो होइन त्यसमा पनि के गरिरहेको छ भने एउटा क्याटेगोरीमा एउटा इभेन्टमा होइन हामीले चाहिँ एउटा लङ लिस्टको हिसाबले चारजनालाई लिएका छौँ किनभने त्यहाँ त ट्रेनिङकै लागि पनि ट्रेनिङ पार्टनर चाहिन्छ चा। खेलमा त तपाईँले एकजना मात्र छान्नुभयो एक भने उसँग ट्रेनिङ गर्ने को त र हामीले अहिले टप फोर छानेका छौँ टप फोरलाई लिएका छौँ टप फोरलाई लिएपछि त्यो टप फोरभित्रबाट पनि ब्या टप टू लिन्छौँ हामी सामान्यतः अहिले राष्ट्रिय खेलकुद परिषदले यो असाठको मसान्तसम्म टप फोरलाई ट्रेनिङ दिने यो जेठबाटै सुरु गरेर ट्रेनिङ अनि श्रावणबाट गएपछि टप टूमा जान्छौँ हामी तर अनि अब तपाईँलाई म भन्छु यो यो, यो नै जाने हो त उन्नाइस सौमा भन्ने कुरामा चाहिँ न नबुझ्नु होला यसरी किनभने सामान्यत राष्ट्रिय टिम उन्नाइस सौको लागि वा यसका विभिन्न खेलका अन्तर्राष्ट्रिय अम्रेलाहरू जस्तो दक्षिण एसियाली महासङ्घ एसियाली महासङ्घ अन्तर्राष्ट्रिय महासङ्घहरू छन् खेलका तिनीहरूको आफ्नो क्यालेन्डरमा विभिन्न प्रतियोगिताहरू पनि छन् त्यसमा पनि सहभागी हुनको लागि त राष्ट्रिय टिम त चाहियो र त फेरि उन्नाइस सौकै निमित्त केन्द्रित भएर एउटा राष्ट्रिय खेलकुद परिषदले आफ्नो टिमको तयारीलाई चाहिँ कुनै पनि कारणले बिचमा राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ त्यति बेला बल्ल छानिसकेपछि बल्ल जाउँला भन्ने हुँदैन आफ्नो तयारीलाई निरन्तरता दिने अहिले भएको छनौट भएको खेल खेलाडीलाई उन्नाइस सौकै निमित्त र राष्ट्रिय टिमको मूल तयारीको रूपमा यसलाई कन्टिन्युटी लैजाने तर तपाईँ भोलि उन्नाइस सौ नौमा जाँदा नौमा जाँदा चाहिँ फेरि नयाँ प्रतिभा आयो नयाँ क्षमता हामीले त्यहाँनिर चाहिँ पाउन सक्यौँ नयाँ प्रतिभालाई त्यहाँ पाउन सक्यौँ भने फेरि त्यसले रिफ्रेस गर्छ क्या अहिले भएकोलाई नौबाट नौमा राम्रो खेलाडी आयो अहिले ट्रेनिङमा भएकै खेलाडीलाई फेरि नौमा जाँदाखेरि अहिले भए ट्रेनिङमा भएकोले पनि नौ खेल्नुपर्छ नौ राष्ट्रिय खेलकुदमा भन्नु खोजेको कस्तो व्यक्तिगत विधामा त एउटै खेलाडीको नाम पठाउनु पर्ने होला ओलम्पिकलाई तपाईँहरूले अहिले नाम पठाउनु पर्ने हामीलाई पर नाम, पर नाम पर ना। पर आवश्यक पहिला थियो सेप्टेम्बरको सेप्टेम्बरमै हुने हुँदा दुई हजार बाइसको सेप्टेम्बरमै हुने हुँदा पहिल्यै थियो अहिले त त्यो हामीलाई बाध्यता छैन समय छ तपाईँ छ समय पनि यति छ कि त्यो चाहिँ तपाईँको नौ राष्ट्रिय खेलकुद को अहिले जो दोस्रो पटक मिति तय गरेको छ त्यसभन्दा पछाडि मात्रै हामीले पठाउनु पर्ने हुन्छ त्यसो हुँदा हामीलाई सुविधा छ समय अन्त्यमा छौँ अब नौको विषयमा अन्त्यमा कुरा गर्दै हामी सुटिन्छौँ नौको तयारी अब कसरी जान्छ र कसरी गर्ने तयारी गर्नुभएको छ अन्त्यमा नौको म तपाईँलाई भन्छु जे जति आजसम्म समय सरेको हो तर हाम्रो निर्देशिका नौ राष्ट्रिय खेलकुद सञ्चालनका निमित्त निर्देशिका बनाइसकेका छौँ त्यही निर्देशिकामा टेकेर हामी काम गर्नेछौँ एक बजेटको निमित्त अर्थले सहमति दिइसकेको छ बजेट अर्थबाट दिएको सहमतिकै जगमा टेकेर हामीले त्यसलाई पनि कार्यान्वयनको पक्षमा जान्छौँ मतलब त्यो बजेटसँग सम्बन्धित त्यसका कार्यान्वयनका विभिन्न चरणहरू छ कतिपय चरण यो आर्थिक वर्षभित्रै कार्यान्वयन गर्नुपर्ने चरण छ जस्तै तपाईँलाई प्रदेशको टिम तयारी विभागीय टिमको तयारी यी टिमका तयारीहरूको निमित्त यही वर्ष खर्च हुनेछ त्यस कारणले खालि समय सरेको त्यसलाई हाम्रो नौ सम्बन्धी गर्नुपर्ने काम सरेको त्यसका तयारीका पक्षहरूमा हामी निरन्तर रूपमा लागिरहनेछौँ एक दोस्रो कुरा अलिकति केही हामीलाई मौसमी च्यालेन्ज पनि थियो किनभने यो मनसुन चाँडो सुरु हुने र मनसुनको बिचमा कसरी हुन्छ होला भन्ने हामीलाई त्यो चुनौती पनि थियो र अहिले नयाँ सारेको मितिमा चाहिँ हामीसँग भएका सोर्सहरू जति पनि छ राज्यको खास गरी मौसम विज्ञान विभागसँग उहाँहरूसँग पनि राय परामर्श लिएर रा। यो समय उपयुक्त हुन्छ भन्ने हिसाबले त्यो समय तोकिएको छ त्यस कारणले अब निश्चितै नै त हुने कुरा भएन तर हामीले धेरै हदसम्म आफूलाई एउटा कन्फिडेन्ट लेभल बढाउन सकिने भयो कि त्यो बेला राम्रै मौसम उब्रिन्छ भन्ने हामीले सोचिएका छौँ तेस्रो कुरा टिमहरूले तयारीका निमित्त अलि पर्याप्त समय भएन भन्ने थियो पहिलो मितिमा अलि चापमा पऱ्यौँ भन्ने थियो अब त्यो भनिरहने परिस्थिति बनेन किनभने स्वत समय सरेपछि सहभागी हुने टिमको लागि आफ्नो तयारी तालिमको पर्याप्त समय पनि रह्यो त्यस कारणले उहाँहरूले पनि यसलाई व्यवस्थित रूपले आफ्नो टिमलाई निखार्न तिखार्न होइन त्यो टाइटल ट्रफी चाहिँ आफ्नो टिमले लैजानका लागि धेरैभन्दा धेरै मेडल, मेडल आफ्नो टिमले लैजानका लागि सहभागी टिमलाई पनि एउटा सुविधाजनक समय पाएको छ त्यस यसमा सबैले यही यही रूपमा चाहिँ लिएर सबै सहभागी टिम चाहिँ लाग्नका लागि म चाहिँ यहाँहरूको मिडियामार्फत पनि अपिल गर्न चाहन्छु निकै नै कार्यविशता कारण पनि हामी माझ आउनु धन्यवाद तपाईँलाई यहाँलाई पनि धन्यवाद बोलाइदिनु भयो मेरो विचार राख्ने अवसर दर्शकबिन आजको लागि कार्यक्रम खेल सम्वाद यति नै अर्को साथ अर्को फरक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ धन्यवाद